सर्वप्रथम करुणामयी तथागत गौतम बुद्ध लगायत सम्पूर्ण बुद्ध बोधिसत्वहरू तथा महान कृपलु समस्त कल्याण मित्रहरूको चरणमा वन्दना चढाउँदै आज मिति 2078 कार्तिक 3 गते तदनुसार यस नेपाल बौद्ध धर्म परिचय समाजले आयोजना गरेको बौद्ध धर्म प्रवचन कार्यक्रममा जुम मिटिङ मार्फत तथा फेसबुक मार्फत जोडिनु भएका सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अब हामी सबै पूर्वाभ्यास आशय राम्रो बनाउने त्यो शरण गमन र चित्तोत्पातद्वारा गर्ने हो। त्यसको कारणले सम्पूर्णले आफ्नो अञ्जलीबद्ध अनि चित्तमा यसरी गरेर राख्नु, यसरी गरेर नराख्नु, यसरी चेप्टेर नराख्नु, यसरी गर्नु है। यहाँभित्र यसो खोल्रो भएको जस्तो गरेर नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमः संघाय। छांजो सिमजो रेंबोचे मागे पानम के गुरुजी केबा न्याबा मेबा या खोने खोंदो पे गुरुजी तोनी तावा रेंबोचे मागे पानम के गुरुजी केबा न्याबा मेबा खोने खोंदो पे वरशो। अब यहाँ हेर्नु सबैले नेपाल बौद्ध धर्म परिचय समाजका अध्यक्ष धर्मनिरपेक्ष प्रवर्तक गेशे लोप्साङ दावाज्यूको बोधभाषी बोधिसत्वचर्य अवतार प्रवचनको 13औं श्रृङ्खला नेपालीमा व्याख्या भनेर आज चाहिँ 13औं श्रृङ्खलामा हामी पुगेका छौँ र आजको शीर्षक रहेको छ ढोक तथा शरण गमनको व्याख्या भनेर। आजको शीर्षक विषय चाहिँ अति महत्त्वपूर्ण रहेको छ, विशेष गरी शरण गमनको जुन व्याख्या आउँछ त्यसको कारणले यहाँहरू सबैले एकदमै ध्यानपूर्वक ध्यान दिएर अनि श्रवण गर्नुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। अब त्यसमा अब यस अगाडि चाहिँ म के भन्न चाहन्छु भने गत हप्तामा हामीले जुन पूजाको त्यसमा चाहिँ तेस्रो लयका साथ ध्वनि पूजा बारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर जुन एक श्लोक आउँछ, गुणसागरहरूलाई मैले समुद्र रूपी स्वरका अङ्कद्वारा स्तुति गर्दछु, स्तुति सङ्गीतहरूको मेघ उहाँहरूलाई निश्चय सधैँ बहिरहोस् भनेर जुन एक श्लोक स्तुतिद्वारा स्तुति गरेर उहाँले जुन पूजा गर्ने चाहिँ आउँछ, त्यो चाहिँ जुन बोधिचर्य अवतारको व्याख्या टीका जुन व्याख्या गर्ने विद्वानहरू हुन्छन् त्यसमा चाहिँ तिनीहरूले व्याख्या गर्दाखेरि दुई अनि प्रकार भनौँ उहाँहरूले यसरी गर्नुहुँदो रहेछ। एक जुन विद्वानहरूले यो जुन तेस्रो लयका साथ ध्वनिको पूजा जुन छ त्यो चाहिँ पूजाको भित्र अनि राख्ने र एक विद्वानहरूले त्यो चाहिँ के भन्छ स्वरद्वारा अनि ध्वनिद्वारा
अनि पूजा गरेको कारणले त्यो चाहिँ अब तल अनि ढोकमा ल्याउने हो, त्यसरी व्याख्या गरेर दुई प्रकारको व्याख्या यसरी आउँदो रहेछ। तर पनि यहाँ चाहिँ गुरुले त्यो चाहिँ अगाडि अनि लयको साथ ध्वनिको पूजा भने त्यो चाहिँ पूजाभित्र उहाँले यसरी राख्नुभएको छ र अनि ढोकको चाहिँ अहिले तल यहाँ आउँछ। दोस्रो ढोकमा दुई भनेर, अब ढोकको व्याख्या गर्दाखेरि त्यसमा दुई विषय सूची, सामान्य व्याख्या तथा वास्तविक ग्रन्थ भनेर दुई विषय छ र त्यसमाथि म पहिला चाहिँ वास्तविक ग्रन्थमा जान्छु। त्यसो कारणले यहाँ दोस्रो वास्तविक ग्रन्थबारे ग्रन्थमा यसरी बताउनु भएको छ भनेर बोधिचर्य अवतारको ग्रन्थमा अनि ढोकको बारेमा दुई श्लोक लेख्नु भएको छ। यहाँ त्रिकालका सम्पूर्ण तथागत उत्तम धर्म तथा सङ्गगण सहितलाई समस्त क्षेत्रहरूका परमाणुहरू जस्तैले आधार सत्कारपूर्वक शरीर झुकाई वन्दना गर्नेछु भनेर पहिला एक श्लोक आउँछ है। अब त्यसमा चाहिँ के हो भन्दाखेरि त्रिकालका सम्पूर्ण तथागत भनेर, त्रिकाल यानि कि भूतकाल, वर्तमानकाल र भविष्यकाल भनेर। भूतकालमा अब यो काल युगमा भनौँ, त्यसमा चाहिँ 1000 जुन बुद्ध अनि पाल्नुहुन्छ जम्बुद्वीपमा, त्यो 1000 मध्ये 3 बुद्ध चाहिँ पाल्नु भइसकेको, त्यो चाहिँ भूतकालमा पाल्नु भइसकेको, त्यो चाहिँ खोर्वाजिक सेर्थुप हेसुङ भनेर, क्रकुचन्द बुद्ध भनेर खोर्वाजिक, अनि के अरे दोस्रो चाहिँ कनक मुनि भनेर, अनि सेर्थुप काश्यप भनेर, अनि हेसुङ भनेर साङ्गेसुम 3 बुद्ध पहिला अनि उहाँहरू पाल्नु भइसकेको। त्यसको कारणले भूतकालको बुद्ध। अब वर्तमान अनि विनायक बुद्ध भनेको चाहिँ चौथौँ अनि विनायक बुद्ध अथवा शाक्यमुनि, उहाँ चाहिँ अहिले वर्तमानको बुद्ध हो। अब त्यसपछि भविष्यको जुन अनि बुद्धहरू आउँछ, जस्तै कि मैत्रेय लगायत अनि बाँकी जुन बुद्धहरू आउँछन् तिनीहरू सबै भविष्य बुद्ध भनेर। अब त्यो चाहिँ त्रिकालको अनि बुद्ध भने त्यो बुझ्यो है। त्रिकालका सम्पूर्ण तथागत भनेर, तथागत अनि बुद्ध भगवान बुद्ध भनेको। त्यसै गरी उत्तम धर्म तथा सङ्गगण सहितलाई भनेर, उत्तम धर्म यानि कि 4 आर्य सत्यमध्ये निरोध र अनि मार्गयुक्तको धर्मलाई बुझ्नुपर्छ। त्यसको कारणले उत्तम धर्म तथा सङ्गगण सहित भने चाहिँ यहाँ सङ्गगण भनेको चाहिँ महायान अनुसार भन्दाखेरि बोधिसत्व जुन दर्शन मार्गमा पुगेका आर्यहरूलाई बुझ्नुपर्छ। त्यसको कारणले अब यो दुई हरफले के देखाउँछ भन्दाखेरि जसलाई हामीले ढोग्नुपर्छ त्यो ढोग्ने जुन स्थान क्षेत्र भनौँ त्यो देखाएको, अथवा सम्भार त्रिकालका बुद्ध, धर्म र सङ्घ भनेर ढोगको क्षेत्र पात्र भनौँ त्यो चाहिँ देखाएको हो। त्यसपछि कसरी अनि भावना गरेर ढोग्ने भन्दाखेरि यहाँ समस्त क्षेत्रहरूका परमाणुहरू जस्तैले भनेर, जुन समस्त क्षेत्र भनेर समस्त अनि दिशा भनौँ, स्थान भनौँ, समस्त क्षेत्रमा भएको जुन परमाणुहरू, सानो सानो जुन दुल हुन्छ नि, दुल हो, त्यसले बुझ्नुपर्छ है। समस्त क्षेत्रमा भएका परमाणुहरू अनि समानका आफ्नो जीवले पनि यसरी अनि निर्माण गरेर है, एक मात्र जीव नसोचेर अनि धेरै अनि समस्त क्षेत्रहरू समानका आफ्नो जीव निर्माण गरेर भनेको, निर्माण गरेर अनि के गर्नुपर्छ, आदर सत्कारपूर्वक शरीर झुकाई वन्दना गर्नेछु भनेर उहाँहरूलाई आदर
सत्कार भनेर मनबाट उहाँहरूलाई शरणको अनि शरणीय स्वीकार गर्ने, आदर सम्मान गर्ने हो। त्यसरी गरेर अनि शरीर झुकाई भनेर यसरी वन्दना गर्नुपर्छ भनेको। अनि त्यसमा चाहिँ अब त्यसको फाइदा चाहिँ लाभ चाहिँ पछि आउँछ, त्यो पछि भनौँ। अब त्यसमा शरीर झुकाई भने जुन प्रत्यक्ष शब्दमा त शरीर झुकाई भनेर आएको छ, तर पनि ढोकमा चाहिँ दुई प्रकारको ढोक हुन्छ, क्याङछाक र कुम्छाक भनेर। क्याङछाक भन्दाखेरि साष्टाङ्ग अनि वन्दना भनेर भनिन्छ, अनि कुम्छाक भन्दाखेरि पञ्चअङ्ग अनि वन्दना भनेर। जुन पञ्चअङ्ग टेलवा थेवा भन्छ है, अनि दुई हात र दुई अनि घुट्न भन्छ नि, त्यो 5वटा अनि भुइँमा छोएर यसरी जुन ढोक गर्ने एउटा हुन्छन्, त्यसले चाहिँ पञ्चअङ्ग अनि ढोक भनेर, वन्दना भनेर यसरी हो। अनि साष्टाङ्ग अनि वन्दना भने चाहिँ ठुलो बिरुवाहरू हुन्छ नि, तिनीहरू अनि भुइँमा लडेको जस्तै गरेर पुरा शरीर भुइँमा छोएर यसरी लम्बाइ गरेर जुन ढोक गर्ने हुन्छन्, वन्दना गर्छन्, त्यसले भनिन्छ। त्यसको कारणले त्यो साष्टाङ्ग वन्दना गर्ने बेलामा जति अनि औँलाहरू हामीले त्यो ठाडो गर्न सक्छ त्यति हामीले ठाडो गर्नुपर्छ। किन भन्दाखेरि जति हामीले भुइँ हामीले त्यो छपेको हुन्छन्, त्यस समानको अनि चक्रवर्ती राजा अनि जन्म लिने त्यस्तो कुशलको कारमा अनि सञ्चय गर्न सक्छ भनेर यसरी लाभमा आउँछ। त्यसको कारणले यहाँ त्यो हो झुकाइ भनेर। अब त्यसपछि बोधिचित्त उत्पादको हेतु एवं प्रत्ययहरू तथा चैत्यहरूलाई वन्दना गर्नेछु, उपाध्याय तथा आचार्यहरू सहित उत्तम तपस्वीहरूलाई वन्दना गर्दछु भनेर। त्यसले चाहिँ पनि फेरि बोधिचित्त उत्पादको भनेर, बोधिचित्त उत्पाद भन्दाखेरि बोधि प्राणिधिक चित्त र बोधि प्रस्थान चित्त भने जुन दुई छ नि, त्यो दुईले बुझे हुन्छ है। अनि विशेष गरी बोधि प्रस्थान चित्तले बुझ्नुपर्छ। बोधिचित्त उत्पादको त्यस्तो बोधिचित्त उत्पादको लागि जुन हेतु अथवा प्रत्यय हुन्छन् भनेको, त्यो हेतु एवं प्रत्यय भनेर। अब त्यो हेतु र प्रत्ययहरू के हो भन्दाखेरि त्यसमा चाहिँ बुद्ध स्वयं पनि हुनसक्छ, गुरुहरू पनि हुनसक्छ, त्यसै गरी बुद्धको प्रतिमा जुन कुहरू हुन्छन् है, तिनीहरू पनि हुन सक्छन्, त्यसै गरी चैतन्यहरू हुन सक्छन्, त्यसै गरी भगवान बुद्धले जुन लीला देखाउनु भएको तीर्थस्थल हुन्छ नि, बोधगया, लुम्बिनी, त्यसै गरी जुन तीर्थस्थलहरू हुन्छन्, तिनीहरू पनि के हो, बोधिचित्त उत्पाद गर्नको लागि जुन हेतु एवं प्रत्यय हो, त्यसरी हो भनेर त्यो बुझ्नुपर्छ। त्यसपछि चैत्यहरूलाई वन्दना गर्नेछु भनेर, त्यो मात्र नभई चैत्यहरूलाई पनि वन्दना गर्छु भनेको। अनि त्यसपछि उपाध्याय तथा आचार्यहरू सहित उत्तम उपाध्याय तथा आचार्यहरू सहित भनेर, यो उपाध्याय तथा आचार्य भनेको खेम्बो अथवा लोपेन भनेको है। तर यहाँ खेम्बो र लोपेन भनेको जुन पढाइ गरेर डिग्री पास गरेको जुन खेम्बो र आचार्य हुन्छ नि, त्यसले बुझ्ने होइन, लोपेनले बुझ्ने होइन। यहाँ खेम्बो र लोपेन अथवा उपाध्याय र आचार्य भनेको चाहिँ जब हामी प्रव्रजितको दीक्षा लिनुहुन्छ रब्जुङ, त्यसै गरी भिक्षुको अनि भिक्षु भिक्षुनीको शील थप्नुहुन्छ, त्यो बेलामा अनि खेम्बोमा दुई हुन्छ, प्रव्रज्य भनेर रब्जुङ खेम्बो भने एउटा, अनि हामी भिक्षुको शील थप्ने बेलामा जुन भिक्षुको शील प्रदान गर्ने, भिक्षुको शील दिने जुन एउटा खेम्बो हुन्छन्, त्यसलाई बुझ्नुपर्छ। खेम्बो भन्ने त्यो हो। त्यसै गरी त्यो तिनीहरूसँग लोपेनहरू हुन्छन्, आचार्यहरू हुन्छन्, त्यो शील थाप्ने बेलामा तिनीहरूले बुझ्नुपर्छ। यहाँ उपाध्याय र आचार्य भनेको उहाँहरूलाई अनि गुरु मान्नुपर्छ। जस्तै कि मैले
भिक्षुको शिल थाप्ने बेलामा अनि त्यहाँ भिक्षुको शिल दिने जुन खेम्बो हुन्छ नि हो त्यसलाई चाहिँ मैले गुरु थप्नुपर्छ। त्यसै गरी आचार्यहरू लपिनहरू सँगै हुन्छ, तिनीहरूले त्यो थप्नुपर्छ। त्यसको कारणले यहाँ उपाध्याय तथा आचार्य भनेको चाहिँ यो बुझ्नुपर्छ है, त्यो डिग्री पास गरेर अनि डिग्री प्राप्त गरेको आचार्य खेम्बो त्यो भनेको होइन, फेरि यो छुटाउनुपर्छ। उपाध्याय तथा आचार्यहरूसहित उत्तम तपस्वीहरूलाई वन्दना गर्दछु भनेर यहाँ तपस्वी मात्रै नलेखेर उत्तम तपस्वी भनेर लेखेको छ। त्यसले के बुझ्नुपर्छ भन्दाखेरि साधारण तपस्वी होइन, त्यसमा चाहिँ यहाँ चाहिँ तपस्वी भनेको संसारदेखि मुक्त पाउनको लागि, सत्व प्राणीहरूको लागि, बुद्धता प्राप्त गर्नको लागि जुन तपस्या गर्ने साधकहरू हुन्छन् हो तिनीहरूले बुझ्नुपर्छ। र विशेष गरी यहाँ चाहिँ अनि सङ्घगणलाई बुझ्नुपर्छ। बुद्धम शरणम गच्छामि, धर्मम सङ्गम शरणम गच्छामि भने सङ्घ मार्गमा पुगेको जुन हुन्छन् हो तिनीहरूले बुझ्नुपर्छ है। यहाँ उत्तम तपस्वीहरूलाई वन्दना गर्दछु भनेर त्यो चाहिँ बोधिचर्य अवतार ग्रन्थमा भएको त्यो। अब त्यसपछि हामी अगर यहाँ जाउँ सामान्य व्याख्या भने त्यसमा आउँछु। त्यसमा चाहिँ पहिलो ढोगको अर्थ सामान्यतया पूजनीयहरूमा आदर गरेकोलाई बनिन्छ भनेर। सामान्य ढोग भनेको के हो? पूजनीयहरूलाई आदर सम्मान गरेकोलाई बुझ्नुपर्छ भन्ने त्यो। विशेष गरी आफ्नो त्रिद्वार पूजनीयहरूका हातमा भएका अर्थात् चित्त समर्पित गरेकाले भनेर यहाँसम्म चाहिँ विशेष गरी त्रिद्वार आफ्नो शरीर अनि तन मन वचन भनेर त्यो तीन चाहिँ अनि गुरु तपाईँको हातमा छु अथवा त्रिरत्न तपाईँको हातमा छु भनेर यसरी आफ्नो त्रिद्वार तन मन वचन सबै समर्पित गरेकोलाई बुझ्नुपर्छ भनेको। त्यसको कारणले यहाँ गरेकाले अनि विद्वानहरूले जुन बौद्ध विद्वानहरूले के भन्नुहुन्छ भन्दाखेरि ढोगमा शरण गमनको अर्थ पनि समेटेको छ भनेर भनिन्छ अरे। ढोगमा ढोगभित्र जुन मनदेखि त्रिरत्नलाई स्वीकार गर्ने, शरीरदेखि आदर सम्मान गर्ने, त्यसरी ढोग गर्दाखेरि त्यसमा चाहिँ शरण गमनको अर्थहरू पनि सबै त्योभित्र समेटेको हुन्छन् भनेर विद्वानहरूले यसरी भन्नुहुन्छ अरे। त्यसपछि ढोग गरेको लाभबारे त्यही सूत्रमा 10 लाभ बताउनु भएको छ भनेर अनि प्रविच्य अनि सूत्रमा कर्म प्रविच्य सूत्रमा अनि ढोगको लाभमा 10 वटा बताउनु भएको छ। त्यसमा रूप राम्रो यानि सुनको रङ जस्तो हुने, एकदमै तेजस्वी भनौँ अब सुनको रङ जस्तो हुने, सुन्दर अर्थात् रामणीय हुने, मधुर स्वर तथा ग्रहण गर्ने लायक स्वर, एकदमै मिठो मधुर, जसले सुने भने सुनौ सुनौ जस्तो लाग्ने त्यस्तो हुन्छ अरे। निडरद्वारा परिषदको बिचमा जान सक्ने, देव तथा मनुष्यहरू प्रसन्न हुने, महतेजस्वी भनेर जिउबाट जिउ चाहिँ एकदमै तेजस्वी साइनिङ त्यस्तो हुने, महातेजस्वी व्यक्ति यथा भगवान बुद्धहरू तथा बोधिसत्वहरू एवं श्रावकहरूसँग साथ हुने भनेर उहाँहरूसँग जान्ने त्यस्तो हुन्छ। सम्पत्ति ठुलो हुने, सुगतिमा जन्म लिने, शीघ्र परिनिर्वाण हुन्छन् र तिनीहरू तथागत चैत्यलाई ढोग गरेका लाभ हुन् रे। ढोग गरेको लाभ 10 वटा यसरी छन् भनेको। त्यसपछि अन्य पनि गुण कलशमा भनेर युन्देन फुमसाङ भन्छ। त्यसमा चाहिँ ढोगको विस्तृत बारे त्रिस्कन्द सूत्रमा भए अनुसार गर्नुपर्छ भनेर त्रिस्कन्द पनि भन्छ अनि तुङसा पनि भन्छ है। तुङसा आपत्ति देशना भन्छ नि, तुङसा त्यसको नाममा अनुसार गर्नुपर्छ अरे। यसरी आदरपूर्वक ढोग गर्यो भने यसरी आदरपूर्वक है राम्ररीसँग ढोग गर्यो भने यहाँ हेर्नु शरीरले जति भएको दुलोहरूको सङ्ख्या समानका चक्रवर्ती सम्राटमा जन्म लिनेका कुशल कर्म सञ्चय गर्छन् भने त्यो अघि मैले भने नि जति हामीले अनि दुलो छोप्न सक्छ
ढोग गर्ने बेलामा जुन साष्टाङ्ग वन्दना गर्ने बेलामा त्यति अनि त्यो सामानको जुन दुलो हामीले छोपेको हुन्छ त्यो सामानको अनि चक्रवर्ती राजामा जन्म लिने त्यस्तो कुशलको कारमा सञ्चय गर्न सक्छ अरे। त्यसको कारणले अब ढोग गर्ने बेलामा जति जिउ ठुलो भयो त्यति फाइदा हुने रहेछ है। तर पनि जिउ सानो छ भनेर के अरे मन दुख्नु पर्दैन, चित्त दुख्नु पर्दैन। किनभने अघि जुन हामी गयो नि बोधिसत्व ग्रन्थमा ढोग गर्ने बेलामा भावना अथवा सोच कस्तो हुनुपर्छ भन्दाखेरि आफू एक्लै मात्रै नभएर म जस्तो आफू जस्तै अनि जति क्षेत्र हुन्छ त्यो समान अनि जिउ निर्माण गरेर शरीर निर्माण गरेर अनि त्यो सबैले ढोग गरेको भनेर भन्दाखेरि फेरि चित्त दुख्नु नपर्ने रहेछ है। हो यसरी रहेछ। चक्रवर्ती सम्राटमा जन्म लिनेका कुशल कर्म सञ्चय गर्छन् भनी विनय विभाग भनेर लुङनाम्जे सूत्रमा भन्नुभएको छ। फेरि क्लेश रूपी अब त्यो ढोगले अनि यसरी पुण्य त कमाउँदै रहेछ। तर पनि त्यो ढोग गर्ने चाहिँ क्लेशको विपरीतमा क्लेशको प्रतिपक्षमा जुन मनमा भएका क्लेश हुन्छ 3, 5, 8 हुन्छ नि त्यो क्लेशहरूलाई अनि दमन गर्छ कि गर्दैन, प्रतिपक्ष गर्छ कि गर्दैन, नाश गर्छ कि गर्दैन भनेर भन्दाखेरि यहाँ फेरि क्लेश रूपी अहङ्कारको प्रतिपक्षको रूपमा पनि जाने लाभ आदि छन् भनी भन्नुभयो भनेर जति हामीले ढोग राम्ररीसँग सोचेर भावना राम्रो गरेर गर्दाखेरि त्यो ढोग गरेको कारणले के गर्छ भन्दाखेरि जुन आफ्नो मनमा एउटा घमण्ड हुन्छ, अहङ्कार हुन्छ त्यसले चाहिँ दबाउँछ, त्यसले चाहिँ दमन गर्छ भनेको। त्यसको कारणले पञ्च अनि दोष अथवा पञ्चक्लेश मध्ये अहङ्कारलाई दमन गर्छ भनेको। राम्रो रहेछ नि त। ढोगको विधि विस्तृत रूपमा गुरुको मुखारबिन्दुबाट जानुहोस् र सार चाहिँ भद्राचार्य प्रणिधान बमोजिम हुन् भनेर अब ढोगको विषयमा अनि अब अघि तल गएको त्यसले पुग्छ। जानुहोस् र सार चाहिँ ढोग गर्ने बेलामा त्यो साङ्जो मेलम भन्छ नि भद्राचार्य प्रणिधान हो त्यो पाठ गर्दै गर्दै यसरी गर्नुहोस् भनेर यहाँ बताउनु भएको छ। अब ढोग गर्ने बेलामा जुन हामी त्यो गर्छ हात कोहीले यस्तो गर्छ जुन चेप्टेको यस्तो हुन्छ है त्यो गर्नु हुँदैन। भैरीको जुन रूप छ त्यो चाहिँ मणि जस्तो नुर्बु भन्छ नि हो मणि जस्तो यसरी हुनुपर्छ। त्यो रूपले चाहिँ के चिनाउँछ भन्दाखेरि 4 अनि बुद्धको काया मध्ये अनि के अरे रूप काया त्यसले चिनाउँछ रूप काया। अनि त्यसै गरी यो भित्र जुन खाली छ त्यो के अरे रेखदेख नगर्ने त्यो नहुने यताउता त्यो के अरे छुने त्यो नगरेर जुन खाली हुन्छ त्यो खालीले चाहिँ के चिनाउँछ भन्दाखेरि 4 बुद्धको काया मध्ये अनि धर्म काया भनेर त्यो चाहिँ चिनाउँछ। अनि त्यो चाहिँ यसरी गरेर यसरी गर्नुपर्छ है। अब अझदेखि यसरी नगर्नु यसरी गर्नुपर्छ। अनि त्यो चाहिँ जुन नारोपादेखि एउटा परम्परा जुन आएको छ नारोपादेखि मार्पादेखि मिलाएको छ उहाँहरूले ढोग गर्ने बेलामा यो चाहिँ सबभन्दा पहिला यहाँ बिचमा राख्ने त्यहाँदेखि अब उष्निष्य भन्छ है शिरमा राख्यो भने यहाँ राख्नु 4 वटा गऱ्यो भने नमो गुरुवे नमो बुद्धय नमो धर्मय नमः सङ्घय भने यसरी। अब 3 गऱ्यो भने माथि अनि घाँटीमा अनि यसरी चित्तमा भनेर यसरी गर्नुपर्छ। यहाँसम्म चाहिँ भयो। अब त्यसपछि तेस्रो शरण गमनमा 2 भनेर अब यसको विषयमा हामीले जान्नुपर्ने धेरै महत्त्वपूर्ण भित्र के अरे एकदमै महत्त्वपूर्ण हो। जुन हामी अहिले अधिकर्मीहरूलाई जुन हामी अहिले बौद्धको अनि ग्रन्थ बौद्धको दर्शनहरू हामी पढ्दैछ नि त्यसमा अभ्यास गर्दैछ है। त्यसको कारणले जुन नयाँहरूले अथवा अधिकर्मी तिनीहरूले सबभन्दा पहिला चाहिँ शरणगमन भन्ने चाहिँ त्यो कसरी हामीले भावना गर्नुपर्ने रहेछ त्यसको विषयमा अभ्यास कसरी गर्नुपर्ने रहेछ त्यो चाहिँ जाने एकदमै जरुरी छ।
किनभने जब एउटा व्यक्तिले प्रश्न गर्ने बेलामा तपाईँ कुन धर्म मान्नुहुन्छ, तपाईँ बौद्ध हो कि अबौद्ध हो भनेर प्रश्न गर्दाखेरि तुरुन्तै हामी जवाब दिनुहुन्छ कि म बौद्ध हो भनेर, बौद्ध मार्गी अथवा बौद्धावलम्बी हो भनेर हामी जवाब दिन्छ। तर फेरि त्यो व्यक्तिले दोस्रो प्रश्न गर्दाखेरि बौद्ध अबौद्ध कसरी छुटाउनु पर्छ, बौद्ध हुनको लागि अनि के अनि चाहिन्छ भनेर यसरी फेरि प्रश्न गर्दाखेरि धेरै जस्तो यहाँ अड्किन्छ। के सोच्छ धेरै जस्तोले, म बौद्ध हो किनभने म बुद्धको देशमा जन्म लिएको छु, अथवा म अनि बौद्ध धर्म फैलिएको जुन देशमा जन्म लिएको छु, अथवा मेरो बुबा आमा अनि बौद्ध धर्म मान्नुहुन्छ, अथवा मेरो घरको छतको माथि ध्वज अथवा झन्डा थर्चोहरू अनि लगाएको छ है। त्यसै गरी म अनि यसरी के अरे भिक्षुको वस्त्र लगाएको छु, त्यसै गरी म नाक्पाको वस्त्र लगाएको छु भनेर बाहिरी रूपद्वारा हामीले के अरे प्रमाण गर्छ भन्दाखेरि म बौद्ध हो भने यसरी भन्नुहुन्छ। तर पनि बौद्ध अबौद्ध छुटाउने भनेको बाहिरी रूपबाट होइन, भित्री मनद्वारा हामीले छुटाउनु पर्छ। संसारको दुःख र कम्तीमा पनि अर्को जुनीमा जुन के अरे दुर्गति लोकको अनि दुःखहरूलाई डर उत्पन्न भएर त्यहाँबाट अनि मुक्त हुनको लागि त्यहाँबाट रक्षा गर्ने जुन क्षमता त्रिरत्नलाई छ, त्यो त्रिरत्नलाई म अनि मेरो अनि शरणीय स्वीकार गर्छु भनेर यसरी चित्त हुनुपर्छ। त्यसो कारणले सोचद्वारा हामीले बौद्ध अबौद्ध छुटाउनु पर्छ। 2 हप्ता अगाडि एउटा यहाँ के अरे युवक एउटा भेटेको थियो अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि पहिला म बौद्ध हो भनेर मेरो मनमा यसरी सोच छ, म बौद्ध हो, म बौद्धावलम्बी हो भनेर, म बौद्ध धर्म गर्ने व्यक्ति हो भनेर सोच थियो। तर उहाँले बिस्तारै के गर्नु भइरहेछ भन्दाखेरि युट्युबतिर अनि जुन बौद्ध धर्मको विषयमा व्याख्या गरेको उहाँले धेरै अनि देख्नुभयो, हेर्नुभएको रहेछ। त्यसमध्ये पनि उहाँले शरणगमनको विषयमा उहाँले देख्नुभएको रहेछ। फेरि त्यसद्वारा उहाँले शरणगमनको विषयमा राम्ररीसँग अनि सुनेर सोच्दाखेरि अनि उहाँ आफूले के एउटा महसुस आएको छ भन्दाखेरि म त अहिलेसम्म बौद्ध हो भनेर सोचिरहेको छु, तर पनि सत्यमा यथार्थमा म बौद्ध होइन रहेछ भनेर उहाँको मनमा यस्तो सोच उत्पन्न भयो भनेर अस्ति 2 हप्ता अगाडि हो यसरी भयो। अब त्यसको कारणले हामी स्वयं बौद्ध हो कि होइन भनेर आफूले प्रश्न गर्ने हो। अब त्यसको कारणले यहाँ अब आज शरणगमनको विषयमा आउँदैछ है। तेस्रो शरणगमनमा 2 भनेर सामान्य व्याख्या वास्तविक ग्रन्थ भनेर, त्यसमा पहिलो चाहिँ सामान्यतया शरणगमनको अर्थ के हो भने शरणीयहरूमा आश्रय लिएकोलाई भनिन्छ भनेर। शरणीयहरूमा बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न उहाँहरूलाई अनि आश्रय लिएकोलाई भनिन्छ भनेको। के को आश्रय? आफूलाई संसारको दुःख भोगिरहनु पर्ने, त्यो पनि यो जुनीमा मात्र नभई अनि अनादिकालदेखि संसारको दुःख भोगिरहने, त्यस्तो दुःख चाहिँ आफूलाई नचाहिने, त्यहाँबाट मुक्त हुनुपर्ने इच्छा रहेको छ। त्यहाँबाट कसले मुक्त दिलाउन सक्ने रहेछ भन्दाखेरि त्रिरत्नले अनि त्यसरी सक्दो रहेछ भनेर उहाँहरूलाई त्यसको लागि आश्रय लिएको। तत्कालको दुःख मैले चाहिँदैन भनेर त्यो तत्कालको दुःख हटाउनको लागि आश्रय लिएको होइन। तत्कालको दुःख पेट दुख्यो भने अस्पताल गए हुन्छ है, हो यो आश्रय लिए भन्नु त्यो पनि बौद्ध धर्म बमोजिम त्रिशरणीय अथवा त्रिरत्नहरूमा भएर श्रद्धाद्वारा शरणमा जानेलाई शरणगमन भनिन्छ भनेर बुद्ध धर्मसँगलाई आफूले चित्तद्वारा शरणगमन राम्रो हुनको लागि
त्यसको हेतुलाई हामीले अभ्यास गर्नुपर्छ। अब त्यसको हेतु के हो भन्दाखेरि भय र श्रद्धा, त्यो दुई हो। भय भन्दाखेरि यहाँ भय भनेको अनि संसारको दुःखको हेतु हो। तिनीहरू सबैलाई डर अनि भय भएर त्यहाँबाट अनि मुक्त दिलाउन सक्ने, त्यहाँबाट रक्षा गर्न सक्ने अनि त्रिरत्नलाई त्यस्तो क्षमता रहेको छ भनेर विश्वासद्वारा श्रद्धा हुनुपर्छ। मात्र पाठ मात्र गरेकोले शरणगमन त्यति राम्रो हुँदैन है। त्यसको कारणले भय र श्रद्धाद्वारा शरणमा जानेलाई शरणगमन भनिन्छ अरे। शरणगमनको अनुशंस सूत्रमा यसरी भन्नुभएको छ। अब शरणगमन हामीले त्रिरत्नप्रति अथवा चार रत्न, यदि गुरु रत्न थप्यो भने त्रिरत्न अथवा चार रत्नप्रति अनि शरणमा गयो भने, शरणगमन गर्यो भने त्यसको अनुशंसा, त्यसको लाभ, त्यसको फाइदा के छ भन्दाखेरि यहाँ बुद्धको अचिन्तनीय गुण, धर्मको अचिन्तनीय गुण, सङ्घको अचिन्तनीय गुण, अचिन्तनीय श्रद्धा गरेकाले विपाक फल पनि अचिन्तनीय हुन्छ भनेर यसरी बताउनु भएको छ। आदि बताउनु भए बमोजिम शरणगमनको अनुशंसा अचिन्तनीय छ भनेर अनगिनती है, यस्तो छ, असङ्ख्य शरणगमन गरेको। अब शरणगमन गरेकोले फेरि के हुन्छ भन्दाखेरि क्लेश रूपी अहङ्कारको प्रतिपक्ष पनि हुन् भनेर अघि ढोगमा आएको छ नि, त्यही जस्तो गरेर शरणगमनको व्याख्या विस्तृत रूपमा निम्न अनुकूल व्याख्यामा जानुहोस् भनेर अहिले शब्द व्याख्या, अर्थ व्याख्यामा आउँछ, त्यसमा हामी जाने। त्यसपछि दोस्रो, वास्तविक ग्रन्थमा यसरी बताउनु भएको छ भनेर वास्तविक शरणगमनको विषयमा ग्रन्थमा भनेर बोधिचर्य अवतारको ग्रन्थमा यसरी बताउनु भएको छ भनेर एक श्लोक बताउनु भएको छ। त्यसमा बोधिसारमा प्रतिष्ठित नहुन्जेलसम्म बुद्धहरूको शरणमा जानेछु, धर्म तथा बोधिसत्व सङ्घको शरणमा पनि जानेछु भनेर त्यसमा दुई शब्द व्याख्या र अर्थ व्याख्या। अब पहिला शब्द व्याख्या गर्दाखेरि बोधिसारमा अथवा बुद्ध भूमिमा है प्रतिष्ठित नहुन्जेलसम्म भनेर बोधिसार अथवा बुद्ध भूमिमा नपुगिन्जेलसम्म, बुद्धत्व प्राप्त नहुन्जेलसम्म भनेको त्यसले चाहिँ समय देखाएको। म त्रिरत्नप्रति शरणमा जान्छु, त्रिरत्नको शरणमा जान्छु, तर कति समय, एक दिन, एक हप्ता, एक महिना, एक साल, जिन्दगीभर या केही अनि के अरे कल्पौँ भन्दाखेरि बुद्धत्व प्राप्त नहुन्जेलसम्म भनेर यसरी बताउनु भएको छ नि। त्यसको कारणले यो शरणगमनको शब्दले महायानको अनि शरणगमन देखाउनु भएको। बुद्धत्व प्राप्त नहुन्जेलसम्म भनेर त्यसले समय देखाएको, बुद्धत्व प्राप्त नहुन्जेलसम्म भनेर। बुद्धहरूको शरणमा जानेछु भनेर त्यसले चाहिँ के हो, अब बुद्धत्व प्राप्त नहुन्जेलसम्म भनेर समय देखेर अनि कसको शरणमा जान्छु भनेर भन्दाखेरि शरणीयहरू देखाएको, बुद्धहरूको भनेर बुद्ध रत्न। धर्म भनेको जुन चार आर्य सत्यमध्ये निरोध सत्य र मार्ग सत्य युक्त जुन धर्म हुन्छन् त्यो धर्मरत्न। र त्यसै गरी बोधिसत्व भने अघि मैले भने नि, यो शरणगमन चाहिँ अनि महायानको शरणगमन रहेको छ। त्यसको कारणले यहाँ सङ्घरत्नमा के आएको छ, बोधिसत्व आएको छ। सङ्घरत्न भनेर साधारण यहाँ राखेको छैन, बोधिसत्व भनेर सङ्घको भन्दाखेरि बोधिसत्वलाई बुझ्नुपर्छ। बोधिसत्वको सङ्घको शरणमा पनि जानेछु भनेर त्यो चाहिँ अथवा त्रिरत्नको शरणमा बुद्धत्व प्राप्त नहुन्जेलसम्म अनि शरणमा जान्छु भने त्यो। अब यसले चाहिँ यो पहिलो दुई जुन श्लोक छ त्यो हरफ छ त्यसले चाहिँ हामी जुन पाठ गर्छ नि, साङ्गे छेद छोगी छो नम्ला छङ्जु फर्दु दाउने क्याप्सो छि भने त्यो देखाएको रहेछ है। यो एउटै रहेछ, शब्द अलिअलि फरक छ तल माथि, तर पनि अर्थ चाहिँ एउटै रहेछ।
अब त्यसपछि अर्थ व्याख्यामा अघि यो अब शरणगमनको अर्थ व्याख्या। दोस्रो अर्थ व्याख्यामा शरणगमनको 6 विषय सूची यसरी छन् भनेर। अब यहाँहरूले यदि शरणगमनको अभ्यास गर्ने हो भने धेरै जसोले ओडो गर्नुहुन्छ, छा मेन्डल के गर्नुहुन्छ नि, त्यसै गरेर हामीले कहिले कहिले शरणगमनको विषयमा अभ्यास गर्ने, कहिले कहिले 4 आर्य सत्यको विषयमा अभ्यास गर्ने, कहिले कहिले बोधिचित्तको विषयमा अभ्यास गर्ने। त्यसो गऱ्यो भने अति राम्रो हुन्छ नि। त्यसको कारणले यहाँहरूले यदि शरणगमन राम्रोसँग अनि चित्तमा उत्पन्न गर्ने इच्छा छ भने अब यो जुन 6 वटा विषय सूची छ त्यो मनमा राख्नुपर्छ। त्यो मनमा राखेर त्यो 6 द्वारा अनि शरणगमनको अभ्यास गोम मनभित्रदेखि सोच्ने, हात यसरी राखेर अनि अभ्यास गर्नुपर्छ। यहाँ हेर्नु, पहिला चाहिँ शरणगमनको स्वभाव अथवा लक्षण, दोस्रो शरणगमनको अनुशंसा, तेस्रो शरणगमनको हेतु, चौथो शरणगमनको विषय अथवा क्षेत्र भनिन्छ या पात्र पनि भनिन्छ, पाँचौँ शरणगमनमा जाने विधि, शरणमा जाने विधि, छैठौँ शरणगमनको शिक्षा भनेर गरी यी 6 बुँदहरूद्वारा बुझ्नु पर्ने महत्त्वपूर्ण हुन् भनेर यो 6 वटा चाहिँ यहाँहरूले मनमा अनि के अरे अवश्य राख्नुपर्छ, अनिवार्य राख्नुपर्छ। त्यो नभए नहुने हो। त्यसको कारणले यो 6 वटा राम्रोसँग राख्नुपर्छ है मनमा। त्यसमा पहिलो शरणगमनको स्वभाव। शरणगमनको स्वभाव अथवा शरणगमन भने कस्तोले भन्छ भन्दाखेरि यहाँ सामान्यतया शरणीयहरूमा आश्रय लिएकोलाई भनिन्छ। त्यो पनि बौद्ध बमोजिम गर्दा त्रिशरणीय अथवा त्रिरत्नहरूमा भय र श्रद्धाद्वारा शरणमा जानेलाई शरणगमन भनिन्छ भनेको। त्यसको कारणले हाम्रो चित्तमा संसारको दुःख र दुःखको हेतुप्रति भय र त्यहाँबाट अनि मुक्त हुनको लागि त्रिरत्नप्रति अथवा शरणीयहरूप्रति विश्वासद्वारा जुन श्रद्धा छैन भने शरणगमन आउँदैन। शरणगमनको चित्त जुन छ त्यो उत्पाद हुँदैन। त्यसको कारणले शरणगमन भनेको फल हो। त्यसको हेतुमा के छ भन्दाखेरि भय र अनि श्रद्धा भने त्यो 2 हुनुपर्छ। त्यो 2 हामीले नभएसम्म शरणगमन पनि त्यति राम्रो आउँदैन हो। ध्यान दिनुपर्ने एउटा यो रहेछ। त्यसपछि दोस्रो शरणगमनको अनुशंसा चाहिँ सामान्यतया सूत्रमा भनेन। अब शरणगमनको जुन अनुशंसा फाइदा छ त्यो चाहिँ सामान्य अघि गइसकेको हो। बुद्धको अचिन्तनीय गुण, धर्मको अचिन्तनीय गुण, सङ्घको अचिन्तनीय गुण, अचिन्तनीयमा श्रद्धा गरेकाले विपाक फल पनि अचिन्तनीय आदि बताउनु भयो बमोजिम। अचिन्तनीय अनुशंसा भए तापनि यहाँ संक्षेपमा भन्दा 8 प्रकारका लाभहरू छन् भनेर। अब यदि हामीले शरणगमन राम्रोसँग गर्यो भने के लाभ हुन्छ भन्दाखेरि 8 प्रकारको लाभहरू हुन्छन्। हुन त शरणगमनको लाभ हामीले के अरे गिन्ती गर्न सक्दैन, तर पनि अब संक्षेपमा भन्दाखेरि अनि 8 वटा हुन्छ भन्ने त्यो। अब त्यसमा पहिला त्यो व्यक्ति बौद्ध धर्मावलम्बी अन्तर्गत पर्ने भनेर। त्यो व्यक्ति को बुद्ध धर्म सङ्घप्रति जुन शरणमा जान्छ त्यो शरणमा जाने व्यक्ति चाहिँ बल्ल के हुन्छ, बौद्धावलम्बी भनेर हुन्छ। त्यो मनमा नभएसम्म त्यो व्यक्ति चाहिँ बाहिरी रूपबाट के भए तापनि, बाहिरी रूपबाट उहाँ चाहिँ जे भए तापनि यथार्थमा बौद्धावलम्बी होइन। त्यसको कारणले बौद्धावलम्बी हुनको लागि, बौद्ध हुनको लागि जुन आइडी कार्ड जस्तो के हुनुपर्छ, मनमा त्रिरत्नप्रति अनि त्रिरत्नको शरणमा जानुपर्छ, शरणगमन हुनुपर्छ। म एउटा उदाहरण राख्यो भने जस्तै हामी पिक्चर हेर्न जान्छ नि कहिले कहिले। पिक्चर हेर्न जाने बेलामा पिक्चर हलको त्यो थिएटरभित्र जानको लागि के चाहिन्छ, हामीलाई टिकट चाहिन्छ नि। टिकट नभए त्यो के अरे त्यो गार्डले चाहिँ
हामी भित्र जान दिँदैन। टिकट पायो भने हामी चाहिँ भित्र जान सक्छ। त्यही जस्तो गरेर त्यो जुन होल जस्तो हुन्छ त्यो चाहिँ के हो, त्यो भित्र चाहिँ अनि त्यो भित्र पस्न सक्यो भने अनि बौद्ध हुन्छ। त्यो बौद्ध हुनको लागि के हुनुपर्छ, हामीलाई टिकट जस्तो जुन शरणगमनको कार्ड चाहिन्छ। बुझ्यो है? हो, शरणगमन, मनमा शरणगमन नभएसम्म बुद्ध हुँदैन, के अरे बौद्धावलम्बी हुँदैन। त्यसको कारणले यदि हामीलाई शरणगमन राम्रोसँग छ भने त्यो व्यक्ति चाहिँ बाहिरी रूपमा केही छैन भने पनि त्यो चाहिँ यथार्थमा अनि त्यो के हो, बौद्धावलम्बी हो। त्यसको कारणले त्यो धेरै महत्त्वपूर्ण हो त यो। यदि यो छैन भने, शरणगमन छैन भने यो दोस्रो हेर्नु, यहाँ सम्पूर्ण बौद्धशीलहरूका आदरको भूमिका निभाउँछन् रे। केले? शरणगमनले। शरणगमन छैन भने उपसाकको शील हामी थप्न सक्दैन, थपे पनि पाउँदैन। के अरे उपासक, उपासिका, प्रवज्य अनि भिक्षु अनि त्यसै गरी तन्त्रको शीलहरू हामीले पाउन सक्दैन शरणगमन छैन भने। त्यो शरणगमन चाहिँ आधारमा हुनुपर्छ। त्यो आधारमा राखेर अनि त्यसको माथि हामी माथि शील हामी थप्दै जान सक्छ। त्यसको कारणले यदि शरणगमन राम्रो छैन भने हामीले भिक्षु बाहिर वस्त्र लगाएर जो भिक्षुको शील थपे तापनि शील पाउँदैन, बोधिचित्तको शील थपे तापनि शील पाउँदैन, तन्त्रयानको शील थपे तापनि हामी शील पाउँदैन, थप्न सक्दैन। त्यसको कारणले सम्पूर्ण बौद्धशीलहरूको आदरको भूमिका निभाउँछन्। त्यसपछि तेस्रोमा पहिला गरेका सबै कर्मको आवरण अथवा पापहरूलाई क्षय पर्दछन् भनेर। शरणगमन राम्रोसँग गर्यो भने शरणगमन गरेको कारणले के गर्नुपर्छ, शीललाई राम्ररीसँग हामीले अनि पालना गर्नुपर्छ। त्यो मात्र नभई शरणगमन किन गरेको भन्दाखेरि कम्तीमा पनि अर्को जुनीमा यदि दुर्गति लोकमा जन्म लियो भने त्यसको दुःख सबै भोग्नुपर्ने रहेछ र त्यो दुःखहरू कहाँबाट उत्पन्न हुँदो रहेछ, त्यहाँ के कारणले हामी जन्मिएको रहेछ भनेर यसरी हेर्दाखेरि कर्म हेतु फल आउँछ। अकुशलको कर्म गरेको कारणले अनि दुर्गति लोकमा जन्म लिनुपर्ने रहेछ, दुर्गति लोकमा जन्म लिएर अनि दुःख भोग्नुपर्ने रहेछ भनेर त्यसरी ज्ञात भएको कारणले अनि के गर्छ, पहिला जुन गरेको पाप कर्महरूलाई, पहिला गरेको पाप कुकर्महरू सम्झिँदाखेरि मन हृदयदेखि अनि के अरे पश्चाताप हुन्छ। त्यो पश्चाताप भएको कारणले अनि के गर्छ, पाप धुलाउनको लागि अनि के अरे पाप प्रश्चित गर्छ। त्यसको कारणले पाप प्रश्चित गरेको कारणले अनि के हुन्छ, यहाँ हेर्नु, पहिला गरेको सबै कर्मको आवरण अथवा पापहरू शोधन गर्छ भने त्यसरी हो। बुझ्यो है? त्यसपछि चौथोमा तत्काल अपार पुण्य सञ्चय गर्दछन् भनेर। अनि कुशलको कर्म सञ्चय गरेको कारणले अनि अपार पुण्य सञ्चय गर्न सक्छ। र पाँचौँमा मनुष्य र अमनुष्यहरूबाट हानि पुर्याउन सकिन्न भनेर। अनि सामान्य अनि व्यक्तिहरूले आफूलाई केही अनि हानि पुर्याउन आयो तापनि हानि पुर्याउन नसक्ने त्यस्तो हुन्छ। यदि हानि पुर्याए तापनि आफू मरेपछि दुर्गति लोकमा जन्म लिन्छ कि भनेर डर पनि हुँदैन। बुझ्यो है? हो, त्यो दुर्गतिमा पतन हुँदैन भनेर शरणगमन गरेको कारणले त्रिरत्नप्रति शरणमा गएको कारणले त्यसको शील राम्ररीसँग पालना गर्नुपर्छ। शीलमा अकुशल त्याग्ने अनि कुशलको शीलमा बस्नुपर्छ। त्यसको कारणले यदि अकुशलको कर्म नगरेमा त्यसको फल दुर्गतिमा पनि हामी जन्म लिनु पर्दैन। हो, त्यसको कारणले यहाँ दुर्गतिमा पतन हुँदैन। चित्तएको सबै अर्थ सिद्ध हुन्छ भने चित्तएको सबै अर्थ, चित्तएको मनोकामना पुरा हुन्छ। अब यहाँ मनोकामना पुरा हुन्छ भनेको चाहिँ विशेष के हो भन्दाखेरि यदि सत्य नै संसारको दुःखलाई हृदयदेखि अनि के अरे उल्टी आएर अनि के अरे दोष देखेर
भयद्वारा त्यहाँबाट म मुक्त हुनुपर्ने मुक्त हुनु अनि पर्ने रहेछ, मुक्त हुनु पर्छु के अरे मुक्त म गर्छु भनेर त्यस्तो हृदयदेखि जुन सोच हुन्छ, त्यो सोच भएको व्यक्तिहरूले के गर्छ भन्दाखेरि संसारमा जन्म लिने कारक जुन कार्य हुन्छ त्यो चाहिँ गर्दैन। त्यो नगरेर जहिले पनि विचारमा आउने चाहिँ के हो, संसार कसरी त्याग्नु पर्ने रहेछ, संसारको हेतुले कसरी अनि दमन गर्नुपर्ने रहेछ भनेर त्यो मात्रै सोच्नुहुन्छ। त्यो सोचेको कारणले उहाँको मनोकामना के भयो, संसारबाट मुक्त हुने, बुद्धता प्राप्त हुने, त्यो भयो नि। त्यसको कारणले चित्तको सबै अर्थ सिद्ध हुन्छ भन्ने कुरा यो यतिकै सामान्य जस्तो के होइन। विशेष चाहिँ के हो, उहाँको मूल कामना चाहिँ के हो, संसारबाट मुक्त पाउने, बुद्धता प्राप्त हुने, त्यो हो नि। अनि उहाँले सोच्ने पनि त्यो मात्रै सोच्छ। यदि हृदयदेखि यस्तो छ भने, शरणगमन गयो भने यस्तो हुन्छ हो। त्यसको कारणले चित्तको सबै अर्थहरू सिद्ध हुन्छ भन्ने कारण यो। त्यसपछि 8औँमा शीघ्र नै बोधि लाभ गर्ने आदि हुन् भनेर, अनि शीघ्र बोधिता प्राप्त अनि गर्न सक्छ भने त्यो शरणगमन गरेको क्लेश रूपी अहङ्कारको प्रतिपक्षमा पनि जान्छन्। त्यसपछि तेस्रो शरणगमनको हेतुमा भनेर, अब यहाँ चाहिँ शरणगमनको हेतु के रहेछ फेरि बुझ्नुपर्छ है। यहाँ सामान्य बौद्ध धर्मको शरणगमनको हेतु चाहिँ भय र श्रद्धा दुई हुन्। यी दुई अत्यन्त महत्त्वपूर्ण भएको बटरक चोङखबजु विरचित महामार्ग क्रममा भनेर लमरिम छेमोमा यसरी भन्नुभएको छ भनेर। शरणगमन चाहिँ फल हो, त्यो राम्रो हुनको लागि त्यसको हेतुले धेरै भर पर्छ हो। त्यसको विषयमा महामार्ग क्रममा यसरी बताउनु भएको छ अरे। संक्षेपमा आफू स्वयं दुर्गतिका दुःख सहितमा भय हुनु र त्यसबाट रक्षा गर्ने क्षमता त्रिरत्नमा भएको विश्वास गर्न यी दुई हुन्। बुझ्यो है। अब आफ्नो मनमा भएका जुन शरणगमन, म त्रिरत्नप्रति शरणमा जान्छु भन्ने एउटा सोच हुन्छ नि, त्यो सोच चाहिँ जति अनि ठुलो बल रहेछ कि छैन भने त्यो कहाँ भर पर्छ, त्यसको हेतुको जुन भय र डर, भय र श्रद्धा दुई छ त्यसमा भर पर्छ। हेर्नु, भय नभए भने त्रिरत्नको शरणमा जाँदैन। किन जान्छ? जस्तै कि हामी स्वयंलाई केही आपतमा परेको छ भने, दुःख परेको छैन भने है, दुःख केही नभएर एकदमै सुख भएर सुखसँग बस्न सक्ने धन सम्पत्ति राम्रो भयो भने अरूको अनि के अरे अरूलाई मद्दत माग्न जान्छ? जाँदैन नि। त्यसको जाने कारण नै के भएन है। त्यसको कारणले भय नभए भने दुर्गतिको अनि के अरे दुर्गति अथवा त्यसै गरी संसारको दुःख र दुःखको हेतुलाई भएको भय, एउटा डराउने जुन सोच छैन भने हामी त्रिरत्नको शरणमा जाँदैनौँ। त्यसको कारणले शरणगमनको लागि पहिलो हेतु के हो? डर हुनुपर्छ, भय हुनुपर्छ। त्यो भय चाहिँ राम्रो हुनको लागि तथागत गौतम बुद्धले प्रथम अनि धर्मचक्र 4 आर्य सत्यमा पहिलो दुःख आर्य सत्य भनेर उहाँले भन्नुभएको छ नि। त्यसपछि समुदय आर्य सत्य भनेर जुन दुःख आर्य सत्य र समुदय आर्य सत्य छ, त्यो दुईको हामीले राम्ररीसँग बुझ्नुपर्छ। त्यो राम्ररीसँग नबुझिन्जेलसम्म फेरि त्यो डर चाहिँ राम्रो आउन सक्दैन। त्यसको कारणले यहाँ डर हुनुपर्छ, भय हुनुपर्छ। त्यसपछि दोस्रो चाहिँ विश्वास हुनुपर्छ। यहाँ त्रिरत्नमा रक्षा गर्ने क्षमता त्रिरत्नमा भएको विश्वास हुनुपर्छ भने त्यो एउटा विश्वास गर्न यी दुई हुन् भनेर। विश्वास नभए भने फेरि त्रिरत्नको शरणमा जाँदैन। जस्तै कि आफूलाई एकदमै आपतमा परेर दुःख भइरहेको, तर पनि त्यो दुःखबाट मुक्त हुनको लागि मन्द छ, चित्त छ, तर यदि जति जुन धन सम्पत्ति भएको व्यक्तिहरू भए तापनि आफूले यदि विश्वास छैन भने त्यो विश्वास नभएको जुन व्यक्ति हुन्छ नि, त्यो प्रति उसले मद्दत माग्दैन।
जोसँग उहाँले विश्वास छ त्यहाँ गएर उहाँले चाहिँ विश्वास मद्दत माग्छ। मलाई यस्तो यस्तो दुःख परेको छु अनि तपाईँले मलाई मद्दत गर्नु भनेर जसले विश्वास हुन्छ त्योसँग मद्दत माग्न सक्छ। त्यसो कारणले फेरि विश्वास हुनु भने पनि त्यो महत्त्वपूर्ण हो। त्यसो कारणले भय र विश्वास दुवै हुनुपर्छ। एक नभए एक छैन भने शरणगमन हुन सक्दैन, दोस्रो नभए फेरि शरणगमन हुन सक्दैन। त्यसको कारण त्यो दुवै हुनुपर्छ है, हेतु महत्त्व दुई। अब विश्वास राम्ररीसँग हुनको लागि फेरि शरणीय बुद्ध धर्म सङ्घको अनि गुणहरू हामीले बुझ्नुपर्छ। फेरि त्यसमा पढ्नुपर्ने रहेछ नि। हो त्यस्तो शरणगमन राम्रो हुनको लागि 4 आर्य सत्य एकदमै हामीले राम्रोसँग पढ्नुपर्छ, सक्यो भने त्यही हो। तसर्थ यदि त्यो दुई चाहिँ शब्द मात्रमा गयो भने, यदि त्यो दुई के भय र श्रद्धा चाहिँ शब्द मात्रमा गयो भने शरणगमन पनि त्यो जस्तै हुन्छ। मनमा केही महसुस नभएको त्यस्तो हुन्छ। खाली मात्र चैतको अगाडि गयो सँगै छोतो बुद्धम शरणम गच्छामि यसरी मुखबाटै बोल्ने, मनबाट केही परिणत हुन नसक्ने त्यस्तो हुन्छ। यदि त्यो दुई तीव्र तथा स्थिर भएमा शरणगमन पनि मन परिवर्तन हुनाले दुई हेतु सम्बन्धी सोचको प्रयत्न गर्नुपर्छ भने यो अब यदि भय र श्रद्धा, भय र विश्वास भनौँ, त्यो दुई जति राम्रो हुन्छ मनमा त्यति शरणगमन मन छुने हुन्छ, मनलाई परिणत गर्न सक्ने त्यस्तो हुन्छ। हो यहाँ सम्बन्धी सोचको प्रयत्न गर्नुपर्छ भनेर अब म शरणगमनको अभ्यास गर्छु भने बित्तिकै बुद्धम शरणम गच्छामि भनेर पाठ नगरेर त्यसको अगाडि चाहिँ भय र विश्वास राम्रोसँग आफ्नो मनमा उत्पन्न गर्न सक्ने त्यस्तो अभ्यास गर्नुपर्छ। बुझ्यो है? आदि भन्नुभए चाहिँ शुद्ध शरणगमन हो होइन, मूल चाहिँ कहाँ हेर्नुपर्छ? दुई हेतु भय र श्रद्धा, अर्थात् भय तथा श्रद्धा राम्रो र नराम्रोमा भर पर्छ त्यो। अब यहाँ चाहिँ भयमा पनि 3 प्रकारको भय हुन्छ, अदम, मध्यम, उत्तम भनेर। अदम भनेको चाहिँ के हो? कम्तीमा पनि हामीले अर्को जुनीमा दुर्गतिमा जन्म लियो भने यस्तो यस्तो दुःख पाउनु पर्ने रहेछ भने त्यसको डर हुनुपर्छ, त्यसको भय हुनुपर्छ। त्यो भयद्वारा अनि यहाँबाट रक्षा गर्न सक्ने त्रिरत्नमा छ भनेर, क्षमता छ भनेर उहाँहरूलाई शरणमा जानुपर्छ। मध्यम चाहिँ के हो? त्रिरत्न दुर्गति मात्र नभई भावसागरमै संसारमा जन्म लियो भने फेरि अनि दुःख भोग्नुपर्ने रहेछ। त्यसको कारणले म संसार नै त्याग्छु, त्यो त्याग्नको लागि क्षमता त्रिरत्नप्रति रहेको छ, त्यसको लागि म अनि त्रिरत्नको शरणमा जान्छु भनेर मध्यम। अब उत्तम चाहिँ के हो? दुर्गति र अनि संसारको दुःख मात्रै नभई भाव शान्त मुक्त, जुन मुक्ति संसार त्यागेको मात्र जुन मुक्ति एउटा अर्हत भन्छन्, त्यो मात्रले फेरि के हुन्छ? अनि दुई आवरण मध्ये क्लेश आवरण त त्याग्न सक्छ, तर पनि ज्ञाय आवरण चाहिँ त्यागेको छैन। त्यसको कारणले ज्ञाय आवरण नदेखेको कारणले त्यो ज्ञाय आवरण पनि म त्याग्छु, त्यो त्याग्नको लागि त्यस्तो अनि क्षमता रक्षा गर्ने चाहिँ त्रिरत्नमा रहेको छ। त्यसको कारणले म उहाँहरूलाई शरणमा जान्छु भनेर भयमा पनि 3 वटा भय हुन्छ है। यहाँ भनेको भय चाहिँ संसार तथा दुर्गति दुःख हेतु सहितमा भय हुनु भन्यो। श्रद्धा चाहिँ त्यसबाट रक्षा गर्ने क्षमता त्रिरत्नमा भएको विश्वासका साथ श्रद्धा गर्नु, यी दुई हुन्। त्रिरत्नप्रति मन अनि विचलित भएर शङ्का भएर यस्तो गर्यो भने हुँदैन। 100% अनि त्रिरत्नमा अनि विश्वास गर्न सक्ने त्यस्तो हुनुपर्छ। यो श्रद्धाको
चाहिँ संसार तथा दुर्गति दुःख हेतु सहितमा भई हुनु, श्राद्ध चाहिँ त्यसबाट रक्षा गर्ने क्षमता त्रिरत्नमा भएको विश्वासका साथ श्राद्ध गर्नु, यी दुई हुन्। भए तथा श्राद्धको बारेमा संक्षेप तथा विस्तृतमा मैले लेखेका पुस्तकमाला दोस्रो अनि बौद्ध धर्मको प्राथमिक पाठ्यक्रम बालमाती प्रवेशद्वार भने यो अहिले यहाँ मैले भनेको अनि धर्मगुरु केशव लोप्साङ दावाज्यू उहाँ स्वयंले लेख्नु भएको दोस्रो माला किताब है, दोस्रो किताब। यो भित्र चाहिँ शरण गमनको विषयमा अनि हुनुहुन्छ। त्यसै गरी पुस्तकमाला 6औं अमूल्य रत्न वचन बुद्ध वचन कन्जुरु भन्छ नि हामीले, कन्जुरुमा भएको बौद्ध धर्मको मूल प्रतीति समुत्पाद र 4 आर्य सत्यको सार भनेर यो 6औं किताब उहाँले रच्नु भएको। यो चाहिँ नेपालीमा चाहिँ दुवै नेपालीमा अनुवाद भएको छ। यो 6औं किताब, यो भित्र चाहिँ 4 आर्य सत्य र अनि प्रतीति समुत्पाद जुन भावचक्रको विषयमा हुन्छ, त्यो दुई मध्ये अनि पढ्नुहोस् भनेर उहाँले यसरी लेख्नु भएको छ। अब त्यसपछि 6वटा विषय सूचीमध्ये चौथो विषय सूचीमा चाहिँ चौथो शरण गमनको विषयमा 2 भनेर। अब शरण गमनको विषय अथवा शरण गमनको पात्र बनाऊ, कसले शरणमा जान्छु भने त्यो, त्यसमा 2 शरणीय विषयको पहिचान, त्यसमा शरण लिन योग्य भएको कारण। कति राम्रो छ हेर्नु त, शरणीय विषयको पहिचान भनेर पहिला कसको शरणमा जानुपर्छ, लौकिक अलौकिक तथा लौकिकको जुन देवा देवी नागा अनि त्यसै गरी जुन राक्षसहरू हुन्छ के हुन्छ नि, तिनीहरू सबैलाई अनि सबैको शरणमा गएर यसरी गर्नुपर्छ कि कसरी हो, त्यसको पहिचान हुनुपर्छ नि। यदि यसको पहिचान नभएमा हामीले के गर्छ, अलौकिक अनि देवदेवीहरूलाई पनि हामी पूजा गर्छ। लौकिक जुन देव अनि देवता देवी त्यसै गरी नागहरू हुन्छन्, तिनीहरू सबैलाई हामी के गर्छ, तिनीहरूको शरणमा जान्छ। संसारको दुःखलाई त्याग्नको लागि उहाँहरूको शरणमा जान्छ। त्यो चाहिँ अनि के भएको, गलत भएको। त्यसको कारणले यहाँ कति राम्रो शरणीय विषयको पहिचान, पहिला कसको शरणमा जानुपर्छ भने त्यो। दोस्रोमा त्यसमा शरण लिन योग्य भएको कारण। यदि शरणीय भनेको उहाँहरू हो भने उहाँहरूले हामीले शरणमा लिने योग्य छ कि छैन, कारण बताउनुहुन्छ। यहाँ आउनु। अब पहिलो सामान्य बौद्ध अनुसार बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि आदि भनिए झैँ त्रिरत्न अर्थात् बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न हुन् भनेर हामीले शरणमा जाने चाहिँ को रहेछ, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न। यदि महायानमा आयो भने त्यसको माथि एउटा थप्नुपर्छ गुरु रत्न। त्यो बाहेक लौकिक जुन देवा देवी हुन्छन्, नागाहरू हुन्छन्, राक्षसहरू हुन्छन्, के हुन्छ नि, तिनीहरूको शरणमा जानु हुँदैन भनेको बुझ्यो है। यो महायान अनुसार भन्दा नमो गुरु भए, नमो बुद्धाय, नमो धर्मय, नमा सङ्घाय भने झैँ गुरु रत्न आदि 4 रत्न हुन्। मनमा राख्नुपर्ने है, नभए सबैको जुन चित्र हुन्छ नि, लौकिक अलौकिक सबैको चित्रसँगै राख्ने, तिनीहरू सबैमा शरणमा जाने त्यस्तो हामी गर्छ है। त्यो चाहिँ हामीले नबुझेको कारणले होला। दोस्रो, त्यसमा शरण लिने योग्य भएको कारण। उहाँहरूको शरणमा किन जानुपर्छ? लौकिक देवा र देवी उहाँहरूलाई शरणमा नगएर त्रिरत्न या 4 रत्नको शरणमा जानुपर्ने कारण के हो? उहाँहरूले त्यस्तो योग्य के छ, गुण के छ भने त्यो। अब त्यसमा हेर्नु, बुद्ध चाहिँ रत्न अनुस्मृति अनुसार गुणयुक्त माथि भनेर, रत्न अनुस्मृति भनेर जुन कोन्चो झेडेङ्गु दोमा कोन्चो झेडेङ्गु दो भन्ने एउटा छ है, त्यो स्मृति अनुस्मृतिमा
बुद्ध रत्नको गुणहरू सबै बताउनु भएको छ। त्यसमाथि अब यहाँ के छ, भगवान आफू स्वयं सबै भयबाट मुक्त हुनुभएको भनेर बुद्ध रत्न भनौँ, भगवान भनौँ, उहाँहरू सबै के हो, भगवान भनेको यो है जुन चार सूक्ष्म र स्थूल माराहरू सबै त्यागिसकेकोलाई बुझ्नुपर्छ त भगवान भनेको चाहिँ। चोम्देन्दे भन्छ नि त हो। अनि गुण सबै प्राप्त भइसकेकोलाई बुझ्नुपर्छ यहाँ भगवान भनेको हो त्यस्तो। अनि भगवानहरूलाई के गुण छ भन्दाखेरि पहिलो गुण चाहिँ आफू स्वयं सबै दुःखबाट सबै अनि भयबाट मुक्त भइसकेको हो भनेको। आफू स्वयंमा केही भयहरू केही दोषहरू छैन भने त्यो। दोस्रो, अरूलाई भयबाट मुक्त गराउने उपायमा सिपालु हुनुभएको भनेर आफू स्वयं भयबाट मुक्त भएको मात्र नभई समस्त प्राणीहरूको सोच अनुसार कसरी धर्म देशना गर्नुपर्ने रहेछ, कसरी उहाँलाई मुक्तिको मार्गमा ल्याउनु पर्ने रहेछ भनेर अनि मार्गदर्शन गर्न सक्ने अनि उपाय एकदमै राम्रो भएको, सिपालु भएको है। त्यो कसरी आएको त? गुण र मैत्रीयद्वारा आएको। गुण, मैत्री, क्षमता, त्यो तीन युक्त भएको कारणले यसरी गर्न सक्छ। अब तेस्रो, सम्पूर्ण प्राणीहरूप्रति भेदभाव र पक्षपात रहित एक समान महाकरुणाको प्रवेश भएको भनेर उहाँको करुणा चाहिँ कस्तो हो भन्दाखेरि हामी सामान्य व्यक्ति जस्तो होइन। मेरो आमाले माया गर्छु, मेरो छोरालाई माया गर्छु, अरूले गर्दैन भने पक्षपात छैन। सबै प्राणीहरूलाई एक आमाको छोरा जस्तै गरेर सबैको माथि अनि करुणा अनि प्रवेश गर्ने, त्यस्तो पक्षपात भेदभाव केही छैन उहाँले। त्यसपछि चौथो, आफूलाई फाइदा पुर्याउने र नपुर्याउने सबैको कल्याण गर्नुहुने भएकाले भनेर। कोही कस्तो हुन्छ नि, आफूले राम्रो गर्यो भने म उहाँले राम्रो गर्छु, आफूले नराम्रो गर्यो भने म उसले नराम्रो गर्छु भनेर यस्तो हुन्छ नि। हो, भगवान भने चाहिँ बुद्धहरू त्यस्तो होइन भनेको। म यहाँ एउटा उदाहरण दिन्छु, अलि समय जान्छ है। एउटा मान्छे, एउटा व्यक्ति ठुलो खोलाले बगिरहेको छ, ऊ चाहिँ तेर्न आउँदैन। अब त्यो व्यक्तिलाई बगिरहेको खोलाबाट रक्षा गर्नको लागि, त्यहाँबाट मुक्त गराउनको लागि के गर्नुपर्छ भन्दाखेरि अब खोलाको बाहिर एउटा अनि उसमा जमिनमा एउटा व्यक्ति उभिरहेको छ है, उभिएर बसेको छ। अब त्यो चाहिँ पहिला त्यसले के छ, ऊ स्वयं खोलाको अनि जुन बगिरहेको डर छ त्यहाँबाट ऊ त मुक्ति हो है। अब दोस्रो के हो, दोस्रो चाहिँ उसले के चाहिन्छ, उपाय। त्यो बगिरहेको व्यक्तिलाई कसरी त्यहाँ खोलाबाट मुक्त गरौँ भने त्यसको उपाय राम्रो हुनुपर्छ। या त ऊ आफै तैर्न सक्नुपर्ने रहेछ, या त उसले के अरे त्यो पानीमा जुन चलाउने बाइकहरू हुन्छ नि त्यस्तो हुनुपर्ने, या त केही रस्सीहरू फलेर त्यसो गरेर उहाँलाई त्यो हुनुपर्छ उपाय उहाँले। यदि त्यो छैन भने त्यो व्यक्ति चाहिँ बचाउन सक्दैन। अब तेस्रोमा चाहिँ त्यसले चाहिँ के हुनुपर्छ, त्यो व्यक्तिको माथि करुणा हुनुपर्छ, माया हुनुपर्छ है। यदि माया छैन भने के गर्छ त्यसले, त्यो मान्छेको थाहा छैन, छोडिदिएको जो भए होस् भनेर है। यदि आफू केही चिनजानहरू, आमाहरू, छोराहरू के चिनजानहरू खोलाले बगिरहेछ भने ओहो मेरो आमा बगिरहेछ, मेरो छोरा बगिरहेछ, मैले त्यो गर्नुपर्छ भने माया हुन्छ नि। अब आफूले नचिनेको एउटा मान्छे, केही वास्ते नभएको मान्छे एउटा बगिरहेछ भने अब त्यो माथि माया पुग्नुपर्छ। यदि माया नपुगेमा त्यसले छोडिदे, जे भयो मैले के काम भनेर छोडिदिन्छ, हो कि होइन? हो, त्यसको कारणले तथागत भगवान बुद्ध भने चाहिँ यस्तो होइन भनेको। सबैमा आफ्नो छोराछोरी हो, आफ्नो सन्तान हो, सन्तान नहोस्, सबै प्राणीमाथि एक समानका करुणा अनि उहाँहरूले प्रवेश गर्छ भने त्यो। अब चौथोमा के हो, चौथोमा के रहेछ यहाँ, आफूलाई फाइदा पुर्याउने र नपुर्याउने भनेछ नि। अब यदि त्यो बाहिर बस्ने मान्छे चाहिँ त्यो बगिरहेको मान्छेलाई बोलाएर है, ओए तिमीलाई मैले यहाँबाट मुक्त गर्यो भने मैले के दिन्छ ल भनेर यसरी व्यापारको बात
व्यापारको कुरा गरिरह्यो भने उसले बचाउन सक्छ? सक्दैन नि है। मान्छे बिचरा बगिरहेछ, अब उसले के गराउन पनि सक्दैन। अब तपाईँले मलाई केही के अरे के भन्छ त्यसले, केही यहाँ केही भेट नदिएमा म तपाईँलाई नबचाउने छोडिदिन्छु। यदि तपाईँले मैले भेट दियो भने म तुरुन्तै तपाईँलाई बचाउँछु भनेर यस्तो। अनि के भन्छ, पक्षपात भनौँ के भनौँ, पक्षपात र भेदभावको सोच छ भने त्यसले बचाउन सक्छ? सक्दैन नि हो। तर भगवान् बुद्धहरू यस्तो होइन भनेको। त्यसको कारणले भगवान् बुद्धहरूले ऊ स्वयं भयबाट मुक्त भइसकेको, सम्पूर्ण प्राणीहरू करुणा एक समान सम्पूर्ण प्राणीहरू संसारबाट बचाउनको लागि उपाय राम्रो हुने। अब यो सम्बन्धी कहानीहरू छ, तर पनि अहिले समय छैन है। त्यसै गरी सम्पूर्ण प्राणीहरूमा अनि करुणा अनि एक समान हुने, कसैले पनि पक्षपात नगर्ने, भेदभाव नगर्ने, त्यस्तो 4 गुण युक्त भएको कारणले यदि हामीले उहाँको शरणमा गयो भने उहाँले पक्कै नै हामीलाई बचाउन सक्छ, मुक्त दिलाउन सक्छ भनेको यो बुझ्यो है। हो, यसरी हामीले बुझ्नुपर्छ त। अब यो चाहिँ के रहेछ, बुद्ध भगवान्हरू यदि हामीले शरणमा गयो भने उहाँहरू शरणको योग्य हो, उहाँहरूलाई यसरी गुण छ भने यो बुझ्यो है। अब त्यसपछि पुर्याउने र नपुर्याउने सबैका कल्याण गर्नुहुने भएकोले बुद्ध रत्न शरणीय योग्य हुनुहुन्छ रहेछ नि। त्यसपछि धर्मरत्न माथि उल्लेख गरे चाहिँ वास्तविक शरणीय हुन् रे। अब धर्मरत्न चाहिँ के हो, वास्तविक हामीलाई अनि मुक्त दिलाउने वास्तविक त्यो शरणीय हो। भगवान् बुद्धहरूले के गरिन्छ भन्दाखेरि उहाँहरूले मार्ग देखाउँछ अनि स्वयं हामीलाई बचाउने चाहिँ को हो, धर्म हो, धर्मरत्न हो। हामी आफूले मार्गमा लागेर जुन निरोध र मार्गको गुण आफ्नो चित्तमा उत्पन्न हुन्छ, त्यति बेला हामी बिस्तारै मुक्ति हुँदै जान्छ। त्यसको कारणले वास्तविक शरणीय भनेको धर्मरत्न हो। जति धर्मरत्नलाई हामीले त्यो देख्छ, राम्रो के भन्छ, अब त्यो देख्छ, त्यति त्यो देखाउने मान्छेले पनि, व्यक्तिले पनि हामीले आदर सम्मान गर्छ। त्यसको कारणले त्यस्तो देखाउने अनि भगवान् बुद्ध लगायत जुन आफ्नो गुरुहरू हुन्छन्, जुन मार्ग देखाउने, उहाँहरूको प्रति श्रद्धा जगिन्छ। जति धर्मरत्नको मूल्य हामीले थाहा हुन्छ, त्यति धर्मरत्न देखाउने अनि गुरुजनहरू हुन्छन्, तिनीहरूप्रति श्रद्धा जगिन्छ। भगवान् बुद्धमाथि श्रद्धा जगिन्छ त्यो। यसै गरी सङ्घरत्न माथि उल्लेख गरे चाहिँ धर्मरत्न आफ्नो चित्त सन्ततिमा विद्यमान भएकोले शरण अनि सिद्ध गराउन अनुत्तर सहयोगी हुनुहुन्छ भनेर सङ्घरत्नहरूले हामीलाई धर्मरत्न आफ्नो चित्तमा उत्पन्न गर्नको लागि अनि मुक्तिको मार्गमा जानको लागि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्थ्यो। त्यसकारण सङ्घरत्न पनि उचित शरणीय हुन् भन्यो। अब हेर्नु त, त्यस्तो गुण भएको लौकिक देव तथा देवीहरूले छ कि छैन, नागाहरूले छ कि छैन, राक्षसहरूलाई छ कि छैन, यो सोच्नुपर्छ हामीले। त्यसपछि 5औं शरणगमनमा जाने विधि चाहिँ भनेर। अब शरणगमन कसरी गर्नुपर्छ भने त्यसमा उक्त अनुसार शरणगमनको हेतु भय तथा श्रद्धाको भावना गरेर अन्तमा आफू यस संसार र दुर्गतिको दुःखले ग्रसित भएकोमा, दुःख भोगिरहेकोमा सहनै नसकेकाले संसार र दुर्गतिका दुःख अनि सागरबाट मुक्त हुनको निमित्त ती दुःखहरूबाट रक्षा गर्ने क्षमता त्रिरत्नप्रति भएकाले अब मैले यस समयदेखि भाव संसारको दुःखबाट मुक्त नहुन्जेलसम्म शरणीय त्रिरत्नमा हृदयदेखि शरणमा जानेछु भनेर। अब 4 आर्य सत्य राम्रैसँग त्यो गर्यो भने अनि त्यो भयहरू सबै अनि
पहिलो र दोस्रो के अरे आर्यसत्यतिर भित्र आउँछ। त्यहाँदेखि हामीले सोच्न सक्छ, चिन्तन गर्न सक्छ। जति चिन्तन राम्रो हुन्छ त्यति मन परिणत हुनको लागि फाइदा हुन्छ। त्यो बुद्धरत्न शरणीय देखाउने शास्त्र वैद्य जस्तो, धर्मरत्न वास्तविक शरणीय औषधि जस्तो, सङ्घरत्न शरण सिद्ध गरिने सहयोगी नर्स जस्तै उहाँहरूका आश्रय लिन्छु भनी भावना गर्ने भने त्यो। अब यहाँ हेर्नु, अन्य धर्महरूमा अनि भगवान भनौँ अब के भनौँ त्योहरू एक हो, धेरै जस्तो एक मात्र हो। तर यहाँ बौद्ध धर्ममा अनि शरणीय भनेको 3 हुन्छ, बुद्ध धर्म रत्न। त्यो 3 राखेको कारण के हो? यहाँ छ नि, बुद्ध रत्न शरणीय देखाउने शास्त्र जस्तो हो अरे, वैद्य चिकित्सक भन्छ है, डक्टर जस्तो हो। धर्मरत्न चाहिँ के हो? वास्तविक अनि शरणीय हो, औषधि खाए डक्टरले तिम्रो अनि रोगी तिम्रो त्यो बिमारी त्यो रहेछ, अब यो हटाउनको लागि यो दबाई खानुपर्छ भनेर डक्टरले मार्ग देखाउँछ। त्यसलाई अनि के गर्नुपर्छ? खानेर त्यो दबाई चाहिँ प्रयोग गरेर अनि मुक्त दिलाउन सक्छ नि, त्यहाँबाट छुट्न सक्छ दुःखबाट। त्यसको कारणले अनि औषधि चाहिँ शरणीयको वास्तविक शरणीय अनि औषधि जस्तो हो भनेको त्यो चाहिँ धर्मरत्न चाहिँ। सङ्घरत्न भनेको अनि शरण सिद्ध गर्ने सहयोगी अथवा नर्स जस्तो हो भनेर यहाँ बताउनु भएछ नि। हो त्यसरी हो, शरणीय लिनु भन्ने भावना गर्ने। त्यसपछि वाचनद्वारा बुद्धम शरणम। अब त्यस्तो महसुस मन छुने, मन परिणत हुने त्यस्तो महसुस राम्रो आइसकेपछि अनि हात यसरी जोडेर बुद्धम शरणम गच्छामि भने मुखबाट पाठ गरे पनि धेरै फाइदा हुने। त्यो पुण्य कमाउने मात्र होइन त, मन परिणत गर्नको लागि त्यस्तो फाइदा हुन्छ। अनि मनमा एक त्यो हुन्छ के अरे अन्त एउटा महसुस हुने, त्यो रङहरू पनि उठ्ने, त्यस्तो रङहरू पनि उठ्ने त्यस्तो हुन्छ, फिलिङ भन्छ नि, हो त्यस्तो हुन्छ। सङ्गम शरणम गच्छामि अथवा सम्बोध भाषाको साङ्गे लक्याप्सु छिउ छो लक्याप्सु छिउ घिन्दुन लक्याप्सु छिउ भनी शरणगमन पाठ धेरै पटक गर्नु पर्दछ भनेर। यदि शरणगमन लाखवटा अनि सञ्चय गर्नेहरू छ भने हो यसरी गर्नुपर्छ। त्यो सबै सोचेर अनि गर्यो भने मनलाई अनि परिणत गर्न सक्छ। जति मनलाई परिणत गर्न सक्छ त्यति दुःखबाट टाढा हुन्छ है त्यो। अब हामी शरणगमन म लाखवटा सञ्चय गर्छु भनेर सँगै के अरे बुद्धम शरणम गर्छु, धर्म चाहिँ के सोच भने के छैन, मन सबै यता गयो सँगै अनि लाखवटा जबै अब मेरो मुन्डुक सक्यो भन्छ नि। त्यस्तो गर्नुहुन्न रहेछ है। यसले पाप के अरे पुण्य त कमाउँछ, तर पनि मनलाई परिणत, हाम्रो मूल उद्देश्य के हो? मनलाई परिणत गर्ने त्यो हो नि। हो त्यसले केही फाइदा नपुर्याउने रहेछ है। त्यसको कारणले 6औँ शरणगमनको शिक्षा। अब यहाँ हेर्नु, त्रिरत्नको शरणमा जान्छु भनेर मात्रले पुग्दैन। के गर्नुपर्छ? त्रिरत्नको शरणमा गएर शिक्षालाई पालन गर्नुपर्छ। एउटा उदाहरण राख्यो भने यहाँ हाम्रो जुन यहाँ यताउता हाम्रो त्यो हुन्छ नि, युनिभर्सिटीहरू छ, स्कुलहरू छ नि, स्कुलमा भर्ती गरेर मात्र हुँदैन नि। स्कुलको नियम के छ त्यो पालना गर्नुपर्छ नि। यदि नियम पालना गरेन भने के हुन्छ? स्कुलबाट बाहिर निस्किन्छ अब है, निस्किदिन्छ। त्यसको कारणले बुद्ध धर्मसँगमा शरणमा गएको मात्र नभई उहाँहरूको जुन शिक्षा छ त्यसले पालना गर्नुपर्छ भने यो। अब यहाँ शिक्षा चाहिँ यहाँ हुन्छ। त्रिरत्नको विषयमा निर्देश गरिएको निषेधित शिक्षा र सिद्ध गर्नुपर्ने शिक्षालाई हामीले राम्ररी पालना गर्नुपर्दछ भनेर। शिक्षामा 2 छ, निषेधित शिक्षा र सिद्ध गर्ने शिक्षा भने 2 छ। निषेधित शिक्षा भने गर्न नहुने शिक्षा, गर्न नहुने। सिद्ध गर्ने भन्दाखेरि गर्ने शिक्षा है, पालना गर्ने त्यो। त्यसमा पहिलो रहेछ बुद्धको शरणमा गइसकेपछि भनेर। अब बुद्धम शरणम गच्छामि भनेर मुखले भनेको मात्र पुग्दैन, शिक्षाको पालन गर्नुपर्छ। त्यसमा पहिला निषेध गर्नुपर्ने शिक्षा भन्दाखेरि
के अरे नगर्ने त्याग्नुपर्ने शिक्षा चाहिँ के हो? तैत्रिक शास्त्रहरूलाई शरणीय स्थान मान्ने परिपाटीलाई निषेध गरी भनेर बुद्धको शरणमा गएको कारणले अनि बुद्ध बाहेक जुन अर्को त्यो हुन्छ तिनीहरू तैत्रिक भनेर लेखेको छ नि यहाँ, तैत्रिक शास्त्रहरूको शरणमा जानु हुँदैन। यदि तैत्रिक शास्त्रको शरणमा गयो भने हामी बौद्धदेखि अबौद्ध हुन्छ। किन? बौद्धको लक्षण के हो? स्वभाव के हो? म भएर त्यो के अरे संसारको भय अनिबाट मुक्त हुनको लागि, मुक्त गराउनको लागि त्रिरत्नप्रति विश्वासद्वारा उहाँहरू मात्रले मान्छु भनेको हो नि, उहाँहरू बाहेक अरूले मान्दैन भनेको कुरा यो हो नि। त्यसको कारणले यदि उहाँहरूले गयो भने, शरणमा गयो भने हामी चाहिँ त्यो हुन्छ। अब एउटा यहाँ चाहिँ एउटा लजिक चाहिँ एउटा के छ भन्दाखेरि यहाँ एउटा बच्चा, स्कुलको बच्चा चाहिँ राम्रो मान्छेसँग गयो भने राम्रो हुन्छ नि। अब बाटो अनि नराम्रो देखाउने, नराम्रो कारमा गराउन लगाउने त्यस्तोसँग गयो भने अनि त्यो मान्छे चाहिँ के हुन्छ? पछि नराम्रो हुन्छ नि। हो त्यही हो, अरू के होइन यहाँ। त्यसपछि सिद्ध गर्नुपर्ने शिक्षा, बुद्धको शरणमा गएर शिक्षा गर्नुपर्ने शिक्षा चाहिँ स्वरूप साक्षात बुद्धको मूर्ति होस् या चित्रमा कोरिएको जेसुकै भए तापनि त्यसले बुद्धकै संज्ञा राखेर शरणमा जानुपर्छ भनेर। अब बुद्धको प्रतिमा अथवा बुद्ध स्वयं मात्र नभई बुद्धको जुन प्रतिमाहरू हुन्छन् नि, कुण्डहरू हुन्छन्, मूर्तिहरू हुन्छन्, त्यसै गरी चित्रमा लेखेको हुन्छन्, त्यस्तो हुन्छ नि। हो तिनीहरूलाई अनि के अरे बुद्ध स्वयंको अनि संज्ञा राख्नुपर्छ, सोच राख्नुपर्छ भने त्यो राखेर शरणमा जानुपर्छ। तात्विक शास्त्रहरूलाई शरणीय स्थान नमान्ने कारण चाहिँ तिनीहरूले शरणयको गुण पूर्ण नभएका साथै 37 जिनपुत्र चर्यामा यसरी भन्नुभएको छ, आफू पनि संसारको कारागारमा फँसेका लौकिक देवताहरूले कसलाई रक्षा गर्न सक्छ? यहाँ रक्षा भनेको संसारबाट मुक्त दिलाउने, बुद्ध त प्राप्त गराउन सक्ने त्यो है, रक्षा गर्न सक्छन्। अथवा जसको शरणमा गएमा विसंवाद धोका हुँदैन त्यस्तो त्रिरत्नको शरणमा जानु नै जिन पुत्रको चार्य हो भनेर बुद्ध रत्नको शरणमा गएको कारणले अनि तैत्रिकहरूको उसमा शरणमा जानु हुँदैन। कारण के हो? एउटाले योग्य छ, एउटाले योग्य छैन। त्यही अब संक्षेपमा भन्दाखेरि आदिमा भन्नुभएकाहरू पनि जानुहोस्। तसर्थ बुद्धलाई निन्दा, हेप्ने र त्यसका प्रतिमा चोर्ने, व्यापार गर्ने आदि त्याग्नुपर्छ भनेको। बुद्धको मूर्तिहरूलाई निन्दा गर्ने, कहिले कहिले हामी यो चाहिँ कहाँ हुन्छ? सुनले बनाएको मूर्ति एउटा, माटोले बनाएको मूर्ति एउटा राखेको छ भने तुरुन्तै हामीले कुन त्यो गर्छ? बिचमा राख्छ, सुनले बनाएको माथि राख्छ है। त्यो चाहिँ राख्दैन। के हो? सोचमा बिग्रिसक्यो। यो त माटोले बनाएको, यो बुद्धको मूर्ति हो भने सोच्दैन है, यो माटोले बनाएको चिजमा व्यापारमा गइसक्यो। हो त्यसरी निन्दाहरू गर्नु हुँदैन भनौँ। हेप्ने, अनि कोही बुद्धको चित्र एकदम राम्रो हुन्छ, कोही लेख्ने राम्रो नभएको कारणले त्यति राम्रो नभएकोहरू हुन्छ नि। हो त्यस्तो भएकोमा हेप्ने हुँदैन। यो राम्रो छैन, बुद्धको मूर्ति, बुद्धको कायामा दोष छ त? छैन नि। यो चाहिँ कहाँ हो? लेख्ने मान्छेले नराम्रो लेखेको कारणले हो नि त। बुद्धको कायामा त केही दोष हुँदैन। त्यसको कारणले त्यस्तो गरेर हामीले कहिले कहिले हेप्न सक्छ। हो तिनीहरू गर्नु हुँदैन भने। त्यसै गरी बुद्धको प्रतिमा अनि चोर्ने गर्ने, व्यापारको सोचद्वारा अनि त्यो गर्नु हुन्छ नि। हो त्यस्तो गर्नु हुँदैन, त्यो त्याग्नुपर्छ भन्थ्यो। त्यसपछि दोस्रो, धर्मको शरणमा गइसकेपछि धर्मम शरणम गच्छामि भनेर मात्र पुग्दैन। अब के गर्नुपर्छ? यहाँ निषेध गर्नुपर्ने शिक्षामा 10 अकुशल कर्म आदि सबै अकुशल कर्महरूलाई रोकी भनेर अकुशलको कर्महरू रोक्नुपर्छ। र विशेष गरी धर्ममा अनि के अरे शरणमा गएको कारणले, बौद्ध धर्म भने के हो? अहिंसक हो, हिंसक होइन, अहिंसक। त्यसो कारणले धर्मको शरणमा गएको कारणले प्राणीहरूलाई हिंसक गर्ने त्यो गर्नु हुँदैन भनेको। विशेष गरी यहाँ अकुशल लेखेको छ तर पनि मनद्वारा पनि प्राणीहरूलाई अनि हिंसा गर्ने, हो हेप्ने
अनि निन्दा गर्ने दुःख दिने त्यस्तो गर्नु हुँदैन भन्थ्यो। आदि सबै अकुशल कर्महरू रोकी सिद्ध गर्नुपर्ने शिक्षा 10 कुशल कर्मलाई पूर्ण रूपले सिद्ध गरी आगम र अधिगमको धर्ममा अनादर नगरी श्रद्धा भाव प्रकट पर्दछ। तसर्थ धर्ममा निन्दा तथा चोरी गर्ने र धर्म बेच्ने कार्यहरू त्याग्नुपर्छ भनेर। अब धर्ममा अनि त्यो गरेको कारणले शरणमा गएको कारणले कुशलको कर्महरू गर्नुपर्छ। अनि त्यसै गरी अनि जुन अरूप्रति के अरे अहिंसकको सोच माया दया अनि प्रकट गर्नुपर्छ। अनि त्यसै गरी यहाँ अधिगमको धर्ममा अनादर नगरी भनेर लेखेको छ नि। जस्तै कि यस्तो किताब जुन पुस्तक हुन्छ धर्मको पुस्तक हुन्छ आफू स्वयं सोफामाथि बस्ने त्यो किताबहरू भुइँमा राख्ने त्यस्तो गर्छ नि। त्यो निन्दा गर त्यो आदर नगरेको त्यस्तो गर्नु हुँदैन। त्यसै गरी यस्तो पुस्तक यसो राख्ने त्यो माथि आफ्नो फोनहरू के चस्माहरू के हुन्छ त्यो यसरी राख्ने त्यस्तो गर्छ नि। त्यस्तो गर्नु हुँदैन भनेको। अनि त्यसै गरी कहिले हामी यताउता त्यो के अरे हिँड्ने बेलामा अब टाढा जानुपर्छ भने कहिले झोलामा जुत्ता हाल्ने के कपडाहरू सबै त्यो माथि सँगै त्यो पेचाहरू सबै हालिदिन्छ नि। त्यस्तो गर्नु हुँदैन भने त्यो बुझ्यो है। आदर गर्नुपर्छ भनेको। अनि त्यसै गरी चोर्ने अनि त्यस्तो गर्नु हुँदैन भनेर लेखेको चाहिँ गर्नुपर्दछ। तसर्थ धर्ममा निन्दा तथा चोरी गर्ने धर्म बेच्ने अब त्यो हुन्छ नि व्यापारको सोचद्वारा फाइदा अनि के अरे पाउनको लागि बेच्नेहरू हुन्छ नि त्यस्तो गर्नु हुँदैन भनेको। यदि बौद्धको धर्म फैलाउनको लागि अनि त्यो किताबहरू प्रकाशित गरेर त्यसको मूल्य कति तपाईँले त्यो प्रकाशित अनि पब्लिस गर्दाखेरि दिएको छ त्यही मूल्यमा अनि बेच्यो भने त ठिकै छ। तर पनि व्यापारकै सोच लिएर जुन फाइदा के अरे पाउनको लागि गर्छ नि त्यस्तो चाहिँ गर्नु हुँदैन भन्थ्यो। अब तेस्रो सङ्घरत्नको शरणमा गइसकेपछि निषेध गर्नुपर्ने शिक्षामा दुष्ट कल्याण मित्र र पापी साथीहरूसँग र त्यसै गरी मिथ्या दृष्टि धारण गरेकाहरूसँग मित्रता गाँच्ने जस्ता कुकर्मलाई रोक्नुपर्छ भन्थ्यो। अब सङ्घरत्नको शरणमा गएको कारणले के गर्नु हुँदैन दुष्ट मित्रहरू दुष्ट कल्याण मित्रहरू है के अरे अब त्यही भनौँ दुष्ट कल्याण मित्र गुरुहरू हुन्छ नि दुष्ट गुरु। त्यसै गरी पापी साथीहरू काटमारमा त्यति मन रुचि हुने त्यस्तो हुन्छ नि तिनीहरूसँग गयो भने आफू त्यही जस्तो हुन्छ। अनि यदि त्यस्तो गयो भने के हुन्छ यहाँ सङ्घले आफूलाई अनि के अरे भावसागरबाट माथि तान्नको लागि अनि कोसिस गरिरहेको छ। फेरि दुष्ट मित्र अनि दुष्ट साथी पापी साथीहरूसँग गयो भने उहाँहरूको कारणले गर्दाखेरि फेरि तल झर्दै हुन्छ। त्यसको कारणले तिनीहरूसँग जानु हुँदैन भने। त्यसै गरी मिथ्या दृष्टि तावलोपा भनेर अनि कर्म हेतु फल भन्ने छैन। राम्रो गऱ्यो भने राम्रो हुँदैन नराम्रो गऱ्यो भने राम्रो हुन्छ। अनि के अरे पूर्ण जन्म भन्ने त्यस्तो छैन हो त। यसरी भनेर अनि कुकर्महरू धेरै गर्ने त्यस्तो हुन्छ नि चोरी ढाका त्यस्तो गर्ने हुन्छ नि तिनीहरूसँग जानु हुँदैन भने त्यो। तर उनीहरूसँग जानु हुँदैन मात्रै भनेको है उहाँहरूले फेरि मन हृदयदेखि अनि के अरे नराम्रो हेर्ने त्यस्तो गर्नु हुँदैन। उहाँहरूले हृदयदेखि माया गर्नुपर्छ माया दिनुपर्छ। जिउबाट टाढा मनदेखि माया दिनुपर्ने हो। सिद्ध गर्नुपर्ने शिक्षा जस्तो सुकै सङ्घगणहरू भए तापनि सङ्घरत्नकै संज्ञा राखेर उहाँहरूप्रति आदर र समान प्रकार गर्नुपर्छ भनेर। अनि सङ्घरत्न प्रत्यक्ष सङ्घरत्न भए तापनि उहाँले सङ्घरत्नको हामी संज्ञा राख्छ सोच राख्छ। तर सङ्घरत्न नभए तापनि जुन सङ्घरत्न जस्तै आफ्नो जुन गुरुहरू हुन्छन् तिनीहरूले पनि सङ्घरत्नको संज्ञा राखेर उहाँहरूको शरणमा जानुपर्छ भने त्यो। अनि यहाँ एउटा छुटेको छ है धर्मरत्नमा शरणमा गएको कारणले गर्नुपर्ने एउटा चाहिँ के हो अनि पढ्ने चाहिँ धर्म पढ्ने
अनि सोच्ने अभ्यास गर्ने त्योहरू पनि हामीले गर्नुपर्ने हो। सूत्रमा यसरी उल्लेख गरिएको छ, अदमसँगलाई अनादर र निन्दा गर्नु हुँदैन, यदि यस्तो गरेमा एक कल्पसम्म बुद्धत्व लाभ हुनुबाट वञ्चित भइन्छ भन्नु भए जस्तै भनेर सूत्रमा यस्तो लेखिएको छ। सङ्घ भनौँ, अदम सङ्घलाई भनेर अदम भिक्षु जति अनि के अरे निम्न भिक्षु त्यस्तो भए तापनि उहाँहरूलाई निन्दा हेप्ने त्यस्तो गर्नु हुँदैन भनेको। यदि त्यस्तो गरेमा त्यस्तो गर्ने मान्छे चाहिँ एक कल्पभित्र उहाँ बुद्धत्व प्राप्त गर्न सक्छ भने त्यो चाहिँ एक कल्प फेरि टाढा हुन्छ त्यो त्यस्तो गरेको कारणले। त्यसको कारणले जति अनि भिक्षु सङ्घ अनि निम्न भए तापनि त्यो चाहिँ के जस्तो भन्दाखेरि हामी के भन्छ, चम्पाका मेन्तो भन्छ है, कोको चम्पाका मेन्तो भन्छ, एउटा फुल एउटा छ, त्यो चाहिँ जति पुरानो भए तापनि अरू फुलहरूले त्यसलाई अनि के अरे प्रतिस्पर्धा गर्न सक्दैन अरे त्यो फुल चाहिँ हो। त्यही जस्तो गरेर अनि जुन भिक्षु भनिसकेको पछि भिक्षु छोडे तापनि त्यस्तो छोडेको अनि व्यक्तिहरूलाई भिक्षु नभनेको जुन व्यक्तिहरू हुन्छ नि तिनीहरूले हेप्ने त्यस्तो गर्नु हुँदैन भन्ने कारण यो हो। आदि त्याग्नुपर्छ। विशेषतः सङ्घ अनुस्मृति सूत्रमा भनेअनुसार अहिले कलियुगको समयमा पनि बुद्धको प्रतिनिधि जस्तो शासनदार सङ्घगण दर्शन हुन सक्ने पनि सौभाग्यशाली भएकाले तिनीहरूले आदर सम्मान गरी सम्भर सञ्चय गर्नुपर्छ र त्यसको विपरीत सङ्घ प्रति पाप कर्महरू त्याग्नुपर्छ भनेर जुन अहिले कलियुगको समयमा भिक्षु भन्ने धेरै कम्ती छ, शासनदार भनेर लेखेको छ नि, बुद्धको शासन अनि संरक्षण गर्ने जुन भिक्षु भन्ने धेरै कम्ती भइसकेको छ। अब बिस्तारै कम्ती हुँदै जान्छ होला। अहिले हामी जुन यस्तो भिक्षुगण अनि सङ्घगण दर्शन पाउन सक्ने पनि एकदमै सौभाग्यशाली हो। त्यसको कारणले यसरी निन्दा गर्ने त्यस्तो गर्नु हुँदैन भन्ने कारण थियो। अब कोहीले यस्तो नराम्रो कार्य गरेको कारणले सबै भिक्षुमाथि यस्तो गर्यो भने फेरि राम्रो हुँदैन है। त्यो हो। त्यसको विपरीत सङ्घ प्रति पाप कर्महरू त्याग्नुपर्छ भनेर सङ्घ भिक्षुहरूमाथि के कुकर्महरू कुवचनहरू बोल्ने त्यस्तो हुन्छ नि, कुरा काट्ने के हुन्छ त्यस्तो गर्नु हुँदैन भने अब यहाँसम्म चाहिँ भयो। अब मैले यहाँ तपाईँहरूले भन्ने कुरा एउटा यो जुन 6वटा जुन विषय सूची छ नि, यो चाहिँ तपाईँहरूले मनमा राख्नुपर्छ। अनि शरणगमनको स्वभाव के हो त्यो थाहा हुनुपर्छ। शरणगमनको अनुशंसा के छ, फाइदा के छ, लाभ के छ त्यो हामीले जान्नुपर्छ। अनि शरणगमन राम्रो उत्पन्न हुनको लागि के चाहिन्छ हेतुमा भनेर, अनि हेतुमा 2 भय र श्रद्धा। अनि शरणगमनको विषय के हो त्रिरत्न। किन भन्दाखेरि कारणहरू सबै गयो नि, योग्यमा के छ सबै गयो नि, शरणगमन जाने विधि कसरी, अनि शरणगमन गरेको शिक्षा के हो त्यो 6वटा चाहिँ हामीले मनमा राख्नुपर्छ आज। हस्, अब यहीँ समाप्त गर्छु, समय पनि अलिक गएको छ। अन्तिमको परिणामना जम्बे पाओ क्षेत्र खेम्बाता कुन्दु संबो थे या तेशिन्दो तेदा कुंगे जे सो दालबजे ग्यावा देदा थमजे रबदो ngो तिसुम शेबे ग्यावा थमजे ngोवा गाला छोदो nga बाते दासिन गेवे चावा दिगुंजा संबो जुजे रबदो ngो वारकी।